अष्टसु च दलेवेको मातृकाष्ठस्थितस्तथा खड्गं त्रिशूलं चोर्धम् अर्वेद्य वरमुत्पलं चतुर्भुजां त्रिनेत्रा च सर्वालङ्कारभूषितां सुवर्ण भद्रविका साभा स्वस्तानि जगदीश्वरीम् यं ब्रह्मा बडुरेन्द्र रुद्र मरुतो स्तुन्वन्त वेदैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः श्रीमद्चन्दनचर्चितो जलबभो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डलं प्रविलसा मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं हितकृपातमः वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासाय मिततेजसे येष प्रसाद तदक्ष्यामि नारायणं कथामिमं नारायण नरस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जयमुदीरयेत्। पुष्पाञ्जलिं समर्पयामि श्री स्वस्तानि देव्यै नमो नमः। अब 28औं अध्यायको कथा प्रारम्भ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यति भएपछि ती ब्राह्मणहरू त्यो भोजन लिई चन्द्रावती ब्राह्मणी भएको ठाउँमा गएर चन्द्रावतीले ब्राह्मणहरू आएको देखि मलाई पनि केही ल्याइदियो कि भनी सोधिन्। ब्राह्मणहरूले भने, हे पापिनी, त साह्रै पापिनी रहेछस्। तेरा निमित्त हामीलाई कस्तो शर्म पर्यो। तलाई दिन भनी हेर्दा राजाको सबै भण्डार सुकी गयो। यति भोजन महारानीलाई भनी राखेको रहेछ, ल्याइदिएको छ ला भनी सुम्पिदिए। चन्द्रावतीले त्यो भोजन पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन् र ती ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्थामा पर्दा पनि तलाई अझै धर्मको चेष्टा भएन। मुख धोएर त खा। तेरो अवस्था देखि हामीलाई दया लाग्यो। तलाई एक उपदेश दिन्छौँ, सुन। दया की खानी श्री स्वस्तानी परमेश्वरीको व्रतको प्रभावले तेरो उद्धार होला। ब्रह्म हत्यादि पाप गरेको भए पनि नाश होला। यसले श्री स्वस्तानीको व्रत गर भनी उपदेश गरी घर गए। चन्द्रावतीले बल्ल तल्ल बडा कष्टले 4 हात खुट्टाले टेकी मुख धुन भनी साली नदीमा गइन्। तर साली नदीको जल सुक्दै सुक्दै गइन्। चन्द्रावतीले तरह तरहले रोई कराई। माथि आई मुखै नधोई खाउँ भन्दा भात हातमा लिहिन्। खरानी भयो, त्यही पनि खाउँ भन्दा ठुलो बतासाई उडाई लगिदियो। तब रुख ढले झैँ भूमिमा पछारिन् र ठुलो दुःख पाई 5 वर्षसम्म साली नदीका किनारमा मूर्छा परिरहिन्। अनि पछि पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्तानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई श्रीमादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले चाल पाइन् र अप्सराहरू कहाँ नगिचमा घस्रिँदै घस्रिँदै गई, तपाईहरू देवता हुनुहुन्छ कि मनुष्य हुनुहुन्छ? म पापिनी, कहीँ चल्न सक्दिन, कोही केही दिँदैनन्, खान पाउँदिन, अन्नदान दिनुहोस्। म के पापले यस्ती भई मेरो कसरी उद्धार होला भनी। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौं। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्तानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ स्नान गर्न आइरहेका छौं। तेरो यो अवस्था देख्दा हामीलाई दया लाग्यो। त पनि यही व्रत गर, सबै पाप नाश भई तेरो उद्धार हुनेछ। अप्सराहरूले भनेको सुनि चन्द्रावती मनमनै गुन्द छिन्। मैले अरू पाप केही गरेकी थिइन। डोलेहरूले श्री स्वस्तानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले गरी थुथु गरी थुकी कुल्ची गोडाले मिल्काए थिएँ। उही पाप लागेछ र यहाँ आई पुगी यो नदी तर्दा बिहानदेखि खसी पडिरहेकी हुँ।
कपिल ब्राह्मणले पनि श्री स्वस्तानी परमेश्वरीको व्रत गरेस् भनी उपदेश गरी गएथे। आज अप्सराहरूले पनि उसै भने श्री स्वस्तानी देवी साह्रै ठुली रहेछन्। मनुष्यहरू अहङ्कारले नासिँदा रहेछन्। मैले पनि अहङ्कार गर्नाले यो अवस्था भयो। अब म पनि श्री स्वस्तानी परमेश्वरीको व्रत गर्दछु भनी अप्सराहरूसित भन्न लागिन्। हे अप्सरा हो, श्री स्वस्तानी परमेश्वरीको व्रतको विधि के हो, के गर्नु पर्दछ त्यो सबै आज्ञा गर्नुहोस्। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो। आजदेखि हात गोडाका नङ काटे स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म सधैँ मध्याह्न कालमा श्रीमादेवको पूजा गर्नु। सके श्री स्वस्तानी परमेश्वरीको कथा सुनाउनु। माघ शुक्ल पूर्णिमाका दिन 7800 108 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 यज्ञ सूत्र, 7800 पान, 7800 कुडका सुपारी, 7800 जातका फूल, थरी थरीका सामग्री तयार गरी आशिर तामाको थालीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु। सिन्दूर, श्रीखण्ड, रक्त, चन्दन, फुलमाला पहिराउनु। धूप दीप नैवेद्य फल कस्तुरी मेवा मिष्टाङ्ग वस्त्र भेटी चढाउनु। एकचित्त भई स्वस्तानी परमेश्वरीको पूजा गर्नु। स्तोत्र पाठ जप ध्यान गर्नु। अर्घ दिनु। हे ईश्वरी भनी वरदान माग्नु। उहाँपछि प्रसाद झिक्नु। उनै 7800 को सामग्रीमा सबैबाट 8 गरी झिकी आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु। छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए जुन इच्छाले गरेको छ मेरो सोही इच्छा सिद्ध होस् भनी गंगामा लगी बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु। यति गरिसकेपछि तेरो सबै पाप नाश होला, दुःख दलिद्र नाश होला, इच्छा सिद्ध होला, अन्यथा नमानेस्। अब हामी जान्छौं भनी अप्सराहरू स्वर्ग गए। तहाँदेखि चन्द्रावतीले अप्सराहरूका उपदेशले साली नदीमा स्नान गरी एक भक्त रही सधैँ मध्याह्न कालमा श्रीमादेवको पूजा गर्न लागिन्। श्री स्वस्तानी परमेश्वरीलाई मनले पूजा गर्न लागिन्। श्री स्वस्तानी परमेश्वरीलाई मनले सम्झिरहिन्। त्यसरी व्रत गर्दा चन्द्रावतीले पाप घट्दै गयो, कुष्ठी निको हुँदै गयो, दिव्य देवताको जस्तै देह हुँदै आयो। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी अप्सराहरू श्री स्वस्तानी परमेश्वरीको व्रत गर्न फेरि साली नदीमा आए। चन्द्रावतीले देखिन् र अप्सराहरूसित गई, हे अप्सरा हो, तपाईहरूका आज्ञाले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्रीमादेवको पूजा गर्दछु। अब व्रत समाप्ति गर्नलाई सामग्री केही पनि छैन, कसो गरौँ भने त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई त्यसैको सामग्री तयार गरी हामीहरूका साथ लागि व्रत गर। चन्द्रावतीले हुन्छ भनी नदीदेखि बालुवा ल्याई सामग्री तयार बनाइन्। श्री स्वस्तानी परमेश्वरीको प्रभावले त्यो सबै बालुवाको सामग्री साँच्चीकै बन्यो। त्यो देख्दा चन्द्रावतीले मनमा आनन्द मानी धन्य धन्य श्री स्वस्तानी परमेश्वरी भनी अप्सराहरूसित गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त भनिन्। त्यो भनेको सुन्दा र दिव्य देह भएको देख्दा आश्चर्य मानी अप्सराहरूले, हे सुन्दरी, हामी तिमीलाई अघि पापिनी भन्दथ्यौं, अबदेखि तिम्रो नाम पुण्यवती भयो। अब भयो भनी अप्सराहरूका साथमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घ पात्र लिई तुति गर्न लागिन्। हे ईश्वरी, अघि मैले नजान्नाले अहङ्कार गरी तपाईलाई तरह तरहले निन्दा गरेँ, गाली गरेथे, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, सधैँ प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहनु भएकी यस्तै तपाईलाई कोटी कोटी नमस्कार छ।
सृष्टि गर्ने ब्रह्मा, स्थिति गर्ने विष्णु, संहार कर्ता रुद्र भई एक मूर्तिले तीन मूर्ति भइरहेकी हे परमेश्वरी, यस्ती तपाईँलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी जल तेज वायु आकाश यी पञ्चमहाभूत र तीर्थ व्रत पनि तपाईँ, सत्व रज तम यी त्रिगुण पनि तपाईँ, आदि तत्व पनि तपाईँ, योगेश्वरको योग पनि तपाईँ, निरञ्जन निराकार र साकार पनि तपाईँ, अति स्थूल पनि तपाईँ, देवताकी देवता पनि तपाईँ, अनाथकी नाथ, मृत्युकी मृत्यु र शक्ति रूप पनि तपाईँ, विश्वम्भर विश्वमूर्ति पनि तपाईँ, संसारको भार बोकिरहने पनि तपाईँ, 14 भुवन पेटमा राखी योग निन्द्राले शयन गरिरहने पनि तपाईँ, दुष्टको संहार गर्ने साधुजनको रक्षा गर्ने पनि, यस्ती त्रिलोककी जननी, तीन लोककी आमा, तपाईँलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, तपाईँको तुति गर्न हजार जिब्रा भएका शेषनाग चतुर्मुख ब्रह्मा यिनले पनि नसकेको म स्त्री जातिले कसरी सकौँला। म पापिनीका पूजादेखि खुसी भई दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी अर्घदेखि सबै पूजा सकियो र अप्सराहरूले प्रसाद झिकी हे पुण्यवती, अब हामी जान्छौँ भने स्वर्ग गए। चन्द्रावतीले अप्सराहरू गएपछि साली नदीका तीरमा तृणको कुटी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जाग्राम भइरहन्। उज्यालो भयो र साली नदीमा स्नान गरी 78 सयमा 8 सबै सगुन समेत हातमा ली। हे ईश्वरी, मेरा पति यहाँ छैनन्, कसरी दिउँ मेरा स्वामी नमराजसित चाँडो भेट होस् भनी साली नदीमा बगाइन्। सयरोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीका सम्पूर्ण पाप नाश भई अघि भन्दा पनि झन राम्रो शरीर भयो। त्यो देखि मनमा आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार मनमा प्रणाम गर्न लागिन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां चन्द्रावती स्वस्थानी व्रत चार्यानं नाम 28 अथ 29 उपनयेतु मंगलम्बा सकल जगत मंगलाय श्रीमान दिनकर किरण निबोधित नवन निबदल निवेक्षण कृष्ण काले बरसतु प्रधन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम् तत्रैव गंगा यमुने च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुंदे दुधसारहार धवला या सौरवस्त्राविड़ा या वीणा बड़रंड मंडित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकरं प्रवृत्ति भेदै सदा वंदिता सामां पातु सरस्वती भगवती निश्चैत जाड्यापहा कायेन वाचा मनसंद्रैर्वा बुद्ध्यात् मनावात् प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि।